कार्यक्रम हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा उपस्थित छु म कार्यक्रम सञ्चालिका सुनिता विश्वकर्मा बंगलामुखीमा चाहिँ आज जनै पूर्णिमा धूमधामको साथ मनाइरहेको छ यसको विषयमा हामी अस्तित्व.com को टिम अवलोकन गर्न यहाँ आइपुगेका छौं र यहाँ के कस्तो मेलाहरू भइरहेको छ कतिको भीडभाड भइरहेको छ र यसको बारेमा हामी विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने छौं भिडियो अन्तिम सम्म हेरेर साथ दिनु होला जनै पूर्णिमाको पावन अवसरमा म सम्पूर्ण नगरवासीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु यस पावन दिनमा यस कुम्भेश्वर मेलामा चाहिँ अति ठुलो मेला लाग्छ र यो मेलालाई सहजीकरण गर्नको निमित्त यो कुम्भेश्वर वडा नम्बर 11 को वडा अध्यक्ष अरोज खड्गी अरोज शाहीको तर्फबाट र उहाँको सहयोगी कार्यकर्ताहरू टोल विकास समितिको तर्फबाट चाहिँ यहाँ एकदमै राम्रो भूमिका निभाइराखेको मैले अनुभूति गरेको छु र म मेयर भएको सालदेखि नै यो दिनको निमित्त यहाँ चाहिँ अनवरत रूपमा रङरोगन गर्ने सरसफाइ गर्ने यहाँलाई चाहिने किसिमको चाँजो पाँजोको व्यवस्थापन गर्ने कार्य गर्दै आइरहेको कुरा पनि मैले यहाँलाई निवेदन गरेँ तसर्थ यो काम चाहिँ एउटा टिमवर्क हो कुनै व्यक्ति विशेषले मात्र गरेर पुरा हुँदैन तसर्थ यसमा चाहिँ ललितपुर महानगरपालिका वडा समिति र स्थानीय टोल विकास समिति र क्लब सङ्घ संस्थाहरूको एकदम अभूतपूर्व सहयोगले चाहिँ यो मेलापात एकदमै राम्रोसँग सञ्चालन भइरहेको कुरा मैले यहाँलाई जानकारी गराएँ धन्यवाद जनै पूर्णिमा मेलाको पावन अवसरमा सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा हार्दिक शुभकामना र यो पावन अवसर भनेको नेपालको पहिलो जात्रा यहाँबाट आरम्भ भएको हुन्छ विशेष गरेर यो जनै पूर्णिमा मेला 11 नम्बर वडा कुम्भेश्वर बगलामुखी स्थित परम्परादेखि गोसाई कुण्डबाट आएको जललाई पोखरीस्थित जम्मा गरी भगवान् सर्वेश्वर महादेवलाई विराज गराई यो जनै पूर्णिमा मेला सञ्चालन गर्ने परम्परागत चलन सदाझै श्रद्धालु भक्तजनहरूको उल्लेखनीय उपस्थिति र साथै यो मेला सञ्चालन गर्न ललितपुर नगरपालिकादेखि होइन महानगरसम्म यो मेलालाई भव्य र सभ्य सम्पन्न गर्न सहयोग विभिन्न प्रकारको भौतिक सहयोग र आर्थिक सहयोग समेत गरिआएको सबैमा विदितै होला यसर्थ हाम्रो मेयर साहब श्रीबाबु महर्जन जब पहिलो कालिका कार्यकालदेखि नै उहाँले अझ यो मन्दिरलाई यो संस्कृतिलाई अझ चाहिँ दिगो सस्टेनेबल गरेर यो जात्रालाई अगाडि बढाउनुको निमित्त उहाँबाट गरिएका सहयोगहरू यहाँको जुन रङ रोगनदेखि लिएर सरसफाइदेखि लिएर धेरै एक्स्ट्रा एक्सेसहरू उहाँले दिनुभयो हामी टोलवासी र वडावासी हामी सबै उहाँको जुन योगदानप्रति उहाँ चाहिँ एकदम धर्मप्रति आस्था र कर्मप्रति विश्वास र एउटा संस्कृति जगेर्ना गर्ने र उहाँले विश्वभरि नै ललितपुर महानगरलाई यो 35 क्राफ्ट सिटीको रूपमा 35 क्राफ्ट सिटीको रूपमा दर्ज गर्न उहाँ सफल हुनुभयो यसर्थ हाम्रो ललितपुर एउटा ऐतिहासिक र हिस्टोरिकल सिटी हो र उहाँको कार्यकालबाट चाहिँ अझ विश्वभरि चाहिँ हाम्रो ललितपुर सिटीलाई चिनाइदिनु भयो र यसर्थ हाम्रो ललितपुरमा विभिन्न यो पश्चात कृष्ण अष्टमी विभिन्न जात्राहरू र लोप भएका जात्रालाई पनि उहाँले रिजेनेरेट गरेर अगाडि बढाएको हामी सबैमा विदितै छ र यसर्थ यो जात्रा चाहिँ सुसम्पन्न गर्न यहाँ उपस्थित नेपाल प्रहरी नेपाल स्काउट र हाम्रो नगर प्रहरी सम्पूर्ण र टोलवासीका युवा युवतीहरूले आज रातभरि चाहिँ नसुटिकन
यहाँ चाहिँ व्यवस्थापन गर्न लाइनलाई व्यवस्थापन गर्न भक्तहरूलाई चाहिँ सहज रूपमा भगवान सर्वेश्वर महादेवलाई दर्शन गराउन भूमिका निर्वाह गर्नुभयो। त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट र बिहाफ अफ द मेट्रोपोलिटन सिटीको तर्फबाट र टोलको एउटा नेतृत्वको तहबाट पनि उहाँहरू सबैलाई आज दिनभरि राम्रोसँग अझ खटेर काम गर्न चाहिँ सर्वेश्वर महादेवले चाहिँ एउटा आशीर्वाद दियोस् भन्ने कामना गर्दै उहाँहरू सबैलाई पुनः एकचोटि सम्पूर्ण उपस्थितिलाई स्वागत गर्दै म धन्यवाद ज्ञापन गर्न चाहन्छु। जय कुम्भेश्वर। आज 2080 सालको आज भाद्र 14 गते यहाँ कुम्भेश्वरको मेला हिजोदेखि नै रातिदेखि नै यहाँ शिवको मन्दिर त्यहाँ पोखरीमा अस्ति पोखरीमा लगेर राख्छन् र अनि एकदम यो आज जनै पुण्य दिन चाहिँ एकदमै भव्यसँग एकदमै मेला हुन्छ। कहाँ कहाँको मान्छेहरू यहाँ आएर एकदम मेला भर्न आउँछन्। जानेहरू टाढा टाढा जानेहरू अस्तिदेखि उता कुम्भेश्वर के अरे गोसाइकुण्डा जान्छन्, गोसाइकुण्डाबाट त्यहाँ पनि मेला राखेर यहाँ आउँछन्। यहाँ चाहिँ एकदमै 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 राम्रोसँग मान्छेहरू धेरै आउँछन्, धेरै यत्रो बिना मान्छेहरू आछन्, किनकि जनै पुणेमा यहाँ असाध्यै भव्य सभ्यको एकदमै मेला हुन्छ। यहाँ कुम्भेश्वरको मेला एकदमै राम्रो हुन्छ मैले जाने जति। म पनि वर्षी नै आउँछु, म हिजो राति पनि आएर 9 बजीतिर गएको थिएँ फर्केर। यहाँ जहिले वर्षी नै म नि जहिले नै आउँछु यसो घुम्नलाई, एकदम रमाइलो हुन्छ मान्छेहरू देखेर एकदमै। यही हो, यसै अरू त मलाई थाहा छ, यति नै हो। धन्यवाद। हामीले डाइरेक्ट गर्नु पऱ्यो, हामीले डाइरेक्ट गर्नु पऱ्यो।
त्यहाँ नै घरमा 5 बजे घरबाट हिँडेर लाइन बसेको अब पोहोर चाहिँ यस्तो भएको थिएन एकदम लाइन सरेर छिटो छिटो दर्शन भइसकेको थियो यसपाला त खोइ त्यहाँ मन्दिरमै ढिला भइरहेछ कि अब यहाँ 5:30 बजेदेखि लाइन बसेको दुई घन्टा भइसक्यो लाइन बसेको त पोहोर यस्तो थिएन यो चाहिँ नि त्यहाँ मन्दिरमै चाँडो गर्ने व्यवस्था गर्नु पर्थ्यो के अब एउटा काठ एउटा मात्रै मान्छे जाने बनाएको छ अरे भन्ने सुनिएको हो त्यो चाहिँ नि यहाँ पुलिस दाइहरूलाई यो किन लाइन सरेन भन्दाखेरि एउटा मात्रै मान्छे जाने बनाएको छ त्यही भएर ढिला भएको हो भनेर भन्नुहुन्छ हस् यति नै हाम्रो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गर्न नमुल्नु होला नमस्कार